नमस्कार साथीहरू, आज हामी प्रिपोजिसनकै जुन बाँकी रहेको छ आज हामी यो भागमा चाहिँ प्रिपोजिसनलाई क्लियर गर्छौँ। प्रिपोजिसन आज हाम्रो यो भागमा सिद्धिन्छ। हामी सबैलाई थाहा छ, हाम्रो नोटिस आइसकेको छ कृषि तथा पशुपालन क्षेत्रमा चाहिँ फर्म खुल्ने दिन तोकेको छ, इक्जामको दिन तोकेको छ, इक्जाम कस्तो कस्तो हुने होइन, कसले दिन पाउने कसले दिन नपाउने, फर्म कहिले भर्ने, सबै कुरा हाम्रो नोटिस आइसकेको छ। मैले भिडियोमा पनि राखिसकेको छु होइन, योभन्दा अगाडिको भिडियोमा पनि राखिसकेको छु कस्तो व्यक्तिले भर्न पाउने नपाउने, यो सबै त्यहाँ छ। र तपाईँले एउटा के भन्छ, भर्दा के कुरा ख्याल गर्नुहुन्छ त्यो सबै छ है। र एउटा कुरा, फर्म भर्ने दिन हाम्रो धेरै छ, छैन, जम्मा 5 दिन छ है, त्यो पनि हेर्नु होला। त्यो सबै मैले अगाडिको भिडियो बनाइसकेको छु, यसमा भिडियो लामो हुन्छ, त्यसैले म सिधै हाम्रो पढाइतिर लाग्छु है। प्रिपोजिसन है, छोसा, हाम्रो पहिलो 1, 2, 3 गर्दै 3 भाग सिद्धिसकेको छ, आज हाम्रो यो 4 भाग, यसमा हामी प्रिपोजिसन बाँकी भएको सबै हेर्छौँ है। ठिक छ, हाम्रो अगाडिको 14 भएको हो कि कति भएको जस्तो लाग्यो, ठिक छ, त्यसलाई केही फरक पर्दैन, अङ्क दोरिँदा है, 15 नम्बरको प्रिपोजिसन भनेर मैले यसलाई लेखेँ है। र आज 15 नम्बरमा नाउन प्लस मादा भन्ने छ है, नाउन प्लस मादा, हामी मिनिङ हेर्छौँ मुख्य कुरा है। हामीले यो प्रिपोजिसन पढ्दाखेरि तपाईँलाई म के भन्छु भने, हामीले यो धेरै प्रिपोजिसन पढिसक्यौँ, केसँग कस्तो लाग्छ भन्ने भन्दा पनि तपाईँले छोटो टाइम छ है हाम्रो कृषिको लागि, त्यसैले केसँग के लाग्छ भन्दा पनि तपाईँले त्यसको अर्थ के हो, त्यो कस्तो वाक्य अथवा वाक्यमा जोडेर आउँदा त्यसले के भनेर उच्चारण गरिन्छ, त्यसको मिनिङ के हो त्यति जान्नुहोस्। तपाईँले प्रिपोजिसनको धेरै कुरा मैले भनिसकेँ, 60% माथि यतिकै हुन्छ है। ल, मादा, मादाको अर्थ चाहिँ प्रत्येक, हरेक र पिच्छे होइन, पालै पिच्छे, पिच्छे भन्छ नि, घरै पिच्छे होइन, समय पिछे, घन्टै पिछे भन्छ नि, हो त्यही हो, हरेक घन्टा, प्रत्येक घन्टा भन्छ नि, हो त्यसमा, त्यस मादाको अर्थ त्यसले अथवा मादाले त्यस्तो अर्थ दिन्छ। त्यसैले मैले यहाँ लेखेको छु, दोहोऱ्याइ रहने अवस्थामा प्रयोग गरिन्छ। मादाको प्रयोग चाहिँ जे कुरा पनि, तपाईँको समय होस्, कुनै काम होस् होइन, दोहोऱ्याइ राख्नुपर्ने अवस्थामा चाहिँ मादाको प्रयोग गरिन्छ, जसले प्रत्येक हरेक पिच्छे भन्ने अर्थ दिन्छ। हामीले यहाँ थोरै दुई, मैले यहाँ हुन त सेन्टेन्स के लेखेको छु भने, मैले यहाँ 2 सेन्टेन्स मात्र लेखिदिएको छु गरेको छिटो होस् भनेर। ल, इरोइल मादा, हेर्नु है, इक्जाम्पलमा फोगीमा इरोइल मादा, इरियोइल मादा है, सजमदुरी, मुनुल थात्सुङ निदा। यसमा नयाँ मिनिङ के छ भने, इरियोइल त हामीले थाहा छ आइतबार हो, मादाले प्रत्येक आइतबार अथवा आइतबार पछि हरेक आइतबार भन्न खोजेको, सजम हो, यो हो हाम्रो दुलले हरू जनाउने हो, तर हाम्रो नयाँ मिनिङ यही हो, नयाँ मिनिङ सजम, सजम भनेको पसल अथवा पुस्तक पसल है, सजम पुस्तक पसल, पसल अथवा पुस्तक पसल सजम। त्यसपछि मुन भनेको ढोका, मुन भनेको ढोका है, थात्सुम्निता, थात्ता, यो थात्ताबाट आएको हो, थात्ता भनेको बन्द गर्नु, बन्द गर्नुलाई थात्ता भन्छ हो। हाम्रो यो 3 यो एउटा सेन्टेन्समा नयाँ मिनिङ भनेको त्यही हो है। यसले चाहिँ के भन्यो भने, प्रत्येक आइतबार अथवा हरेक आइतबार पुस्तक पसलहरू चाहिँ, पुस्तक पसलको ढोकाहरू बन्द हुन्छ भनेको चाहिँ, पुस्तक पसलहरू बन्द हुन्छ भनेको है, पुस्तक पसलको ढोका पसलको ढोकाहरू बन्द हुन्छ भनेको चाहिँ, पसल बन्द हुन्छ भन्न खोजेको है। प्रत्येक आइतबार इरियोइल मादा, हरेक आइतबार सजमहरू चाहिँ बन्द हुन्छ भने है, त्यो केही छैन, ल बुझ्नुभयो। नाल मादा, अनि 7C बुद्ध, 9C काजी, अरू आरू आरू बाई थुरुल हामनिदा। यहाँ एउटा नयाँ मिनिङ यही छ है, यो आरू बाई थु भनेको है, आरू बाई थु, आरू बाई थु भनेको पार्ट टाइम जब है, हाम्रो पार्ट टाइम जबलाई चाहिँ आरू बाई थु भन्छ है, आरू बाई थु, आरू बाई थु भनेको पार्ट टाइम जब है। नालमादा 7C बुद्ध, 9C काजी, आरू बाई थुरुल हामनिदा। यो 7C 9C भनेर कहिले पनि पढ्दैन है साथीहरू, कोरियनहरूले 7C 9C भन्दैन। 7 जुन हाम्रो यो सी अर्थात् बजे त हाम्रो ओरिजिनल नम्बर अनुसार चल्ने हो है, ओरिजिनल नम्बर अनुसार चल्ने हो, अनि के भन्छ अरे, के भन्छ, हाम्रो बजे चाहिँ ओरिजिनल नम्बरसँग चढ्ने हो। अनि मैले यहाँ चाहिँ 7 र 9 नै किन लेखेको भन्दाखेरि, योभन्दा अगाडिको भनेको मलाई जहाँसम्म लाग्छ, तपाईँको फर्मल भिडियोमा है, त्यो फर्मल सेन्टेन्सको भिडियोमा चाहिँ त्यो इक्जाम्पल दिँदाखेरि एउटा 7 चाहिँ मैले 7 चाहिँ तपाईँको
के भन्छ नाइनको नाइन भनेछु नाइनलाई सेभेन भनेछु क्या किनभने त्यो अलिकति मिस्टेक भयो है कस्तो हुन्छ भने हामीले यो भिडियो बनाउँदै गर्दाखेरि हुन त कस्तो टिचरहरूले नि अब राम्रो बनाउँदा बनाउँदा पनि अब मुखले एउटा बोलिरहेको हुन्छ हातले अर्को लेखिरहेको हुन्छ है त्यसो कारणले मिस्टेक भइरह हुनसक्छ सकेसम्म मिस्टेक नबनाउने कोसिस गरिन्छ होइन त्यसैले मिस्टेक भयो मिस्टेक हुन्छ र तपाईँहरूले त्यसरी नै कमेन्ट गर्नुहुन्छ र मैले थाहा पाउँछु म दोहोऱ्याएर भिडियो हेरिरह हुँदैन त्यसैले तपाईँले त्यस्तो मिस्टेक पाउनुभयो भने कमेन्ट गर्नुहोला है जो साथीले गर्नुभयो उहाँ साथीको लागि धेरै धेरै धन्यवाद जुन बिग्रिएको कुरो थाहा पाएँ र त्यसलाई मैले अरू पछिल्ला भिडियोहरूमा यो बिग्रिया छ है भनेर पनि भन्न पाएँ किनभने मैले बनाइसकेको भिडियो म हेरिरह हुँदैन ल ठिक छ अब हाम्रो सेभेन र एटलाई त्यो हाम्रो नम्बर त हामीले पढिसक्यौँ तर मैले त्यो नम्बर पढाउँदा पनि यो दुइटाको चाहिँ कन्फ्युज भइरहेको हुन्छ है होइन भनेको थिएँ है हो त्यही चाहिँ हाम्रो मिस्टेक भएको छ है मैले यहाँ एउटा चाहिँ सेभेनले के भन्छ भने हाम्रो इलगोप भन्छ क्या इलगोप भन्छ अनि नाइनले चाहिँ आहोप भन्छ है नाइनलाई आहोप भन्छ है ठ्याक्कै यो चाहिँ हाम्रो त्यहाँ मिस्टेक भएछ क्या ठ्याक्कै साटिएछ त्यसपछि ठ्याक्कै हाम्रो के भयो भने यो सेभेनले चाहिँ आहोप लेखेको छु अनि नाइनले चाहिँ इलगोप अर्थात् मैले त्यहाँ सेभेन मैले हेरेको छैन है त्यहाँ सेभेन जस्तो लागेको छ त्यहाँ सेभेनले चाहिँ आहोप भनेर लेखिदिएको छ है इलगोप हो है आहोप होइन इलगोप हो अनि त्यही मिस्टेक भयो भनेर कमेन्ट आएको थियो मैले त्यो भिडियो चाहिँ हेरिनँ ठ्याक्कै त्यही मिस्टेक हुनसक्छ किनभने मैले कतिपय नम्बरहरूमा ठ्याक्कै यो दुइटा मलाई उस्तो उस्तै लाग्न आउँछ क्या मैले भनिसकेँ म एउटा पर्फेक्ट मान्छे होइन र अर्थात् म एउटा टिचर पनि होइन है म टिचर कोरियन भाषामा चाहिँ होइन है म स्कुल पढाउँछु सरकारी स्कुल यो भाषामा चाहिँ मलाई मन परेको र एउटा म पासर पनि हो मैले भाषा चाहिँ अब तपाईँलाई नयाँ दिने होइन कि त्यही पढाइरहेको अथवा हामीले पढेको अथवा मैले पढेको कुराहरूलाई चाहिँ म मेरो स्टाइलले मात्रै तपाईँहरूको सामु यो भिडियो मार्फत सेयर गरिरहेको कि म कसरी पढ्छु होइन मैले कसरी पढेँ त्यही स्टाइल चाहिँ तपाईँहरूलाई दिइरहेको छु क्या मैले है त्यसैले यहाँ चाहिँ सेभेन सी बुद्ध नाइन सी काजी अर्थात् सात बजीदेखि नौ बजीसम्म भन्दैन है अथवा भन्न चाहिँ के अरे सेभेन र नाइन नै भन्दैन यही बोलिन्छ अर्थात् नालमादा इलगोप सी बुद्ध आहोप सी काजी आरुबाई थुरुल हामिदा भनेको प्रत्येक दिन सात बजीदेखि नौ बजीसम्म पार्ट टाइम जब गर्छु भनेको छ है ल कुरो बुझ्नु भयो है इलगोप र आहोप मैले पहिला पनि मिस्टेक लेखेको भन्ने कुरा त्यहाँ कमेन्ट आएको छ त्यसैले मैले यहाँ भनिदिएँ है तपाईँलाई ल अब यसमा आरुबाइथु भनेको मिनिङ आइहाल्यो के छ भने मैले कोरियन भाषाको यो भिडियोहरू बनाउने क्रममा मैले भन्दै आइरहेको छु म टिचर होइन तर मैले चाहिँ आफूले पढेको आफ्नो कुराहरू चाहिँ जुन मैले मेरो स्टाइल चाहिँ तपाईँहरूलाई पढ्दै गर्दा त्यो आफ्नो जुन तरिका हुन्छ त्यो तरिका मात्र मैले तपाईँ सामु सेयर गरेको हुँ अहिले त यो ग्रामर भएर मैले त्यस्तो खासै कुनै कुनै त हुन त सम्झिने कुराहरू दिइरहेको छु हाम्रो मिनिङहरू छन् मिनिङहरूलाई म आफ्नै तरिकाले सम्झाउने तरिकासहित तपाईँहरूलाई बताउने छु साथै हाम्रो यो नोटिस आइसकेको कारणले अब म सायद 50 च्याप्टरको पनि अब के अरे हाम्रो त्यो को एडभान्स कोर्स 60 च्याप्टरको बुक पनि अब सुरु गर्छु भन्ने मैले सोचिरहेको छु तर मसँग जुन भिडियो बनाउनको लागि जुन सामानहरू छैन त्यसैले ल्यापटपमा त्यही पिडिएफबाट त्यही इङ्ग्लिसको भए पनि म तपाईँलाई बिस्तारै चाहिँ बुझाउने कोसिस गर्दै त्यो भिडियोहरू बनाउनेछु त्यसमा विभिन्न भएको होला होइन र एउटा कुरा चाहिँ मबाट तपाईँलाई म ग्रामरहरूलाई सजिलैसँग भन्नाले अब मैले नयाँ कुरा सिकाउने चाहिँ होइन त्यसमा तरिकाहरू दिन्छु क्या है आफ्नो तरिकाहरू मिनिङहरूलाई म मेरै तरिकाले सम्झाउने जुन आइडिया छ म कसरी सम्झिन्छु त्यो पनि म तपाईँलाई सेयर गर्नेछु है ल अब यसमा जाउँ है अरू भिडियोहरूमा नालमादा इलगोप सी बुद्ध आहोप सी काजी अरुबाई थुरुल हामी त भयो ल अब मैले यहाँ लेखेको केही यहाँ ओडहरू छ है यो सानो भयो होला है ल अब ल यसमा के छ भने यो हाम्रो यहाँ मैले लेखेँ मे भियस मादा है मेको अर्थ पनि यही प्रत्येक हरेक पिछे हो मादाको अर्थ पनि हरेक पिछे अनि प्रत्येक हो अर्थ दुइटैको एउटै हो है मे भन्नु र मादा भन्नु अनि तर के हुन्छ भने मादा चाहिँ शब्दको पछाडि जोडिन्छ भने मे चाहिँ त्यसको अगाडि जोडिन्छ क्या है यो दुइटामा फरकै हो यो चाहिँ अगाडि जोडिन्छ त्यो शब्दको जेको अगाडि प्रत्येक जेको भन्नु छ त्यसको अगाडि जोडिन्छ भने मादा चाहिँ पछाडितिर जोडिन्छ जुन कुरो यहाँ छ नाल मादा प्रत्येक दिन मेदा के अरे मेल मेल दुइटैको अर्थ प्रत्येक दिन हो क्या अथवा प्रत्येक दिन सधैँ अथवा प्रत्येक दिन ल नाल मादा प्रत्येक दिन मेल पनि प्रत्येक दिन तर मे चाहिँ त्यो दिनको अगाडि जोड्यो भने मादा चाहिँ शब्दको पछाडि जोड्यो हो त्यति फरक हो यो दुइटै कुरो है ल
इल्जुमादा अथवा मेजु इल्जुमादा मे ए इल्जुइल है यो इल्जुइल इल्जुइल मादा प्रत्येक हप्ता इल्जुइल मादा है प्रत्येक हप्ता हरेक हप्ता है तर यसमा मादा पछाडि जोड्यो भने मेजु भनेको प्रत्येक हप्ता नै हो यसको अर्थ पनि तर त्यो चाहिँ अगाडि जोड्ने भयो है यो थाल थाल भनेको महिना मादा भनेको प्रत्येक प्रत्येक महिना मेवल मेदाल है मेवल मेदाल प्रत्येक महिना दालको अर्थ महिना हो क्या है मादा र मे कहाँ जोडिन्छ त्यो यो भिएसले मैले यहाँ बताएँ त्यो कुरालाई यो अगाडि जोडिन्छ त्यो पछाडि जोडिन्छ है हे मादा यो हे भनेको वर्ष सूर्य के लाग्छ होइन अर्थ चाहिँ ठिक छ यो प्रत्येक वर्ष मादाले प्रत्येक बनाए वर्ष प्रत्येक प्रत्येक वर्ष मे न्यान न्यान भनेको नि वर्ष हो प्रत्येक वर्ष है यो जस्तै अरू वर्ड पनि छन् है तपाईँले यति मैले भने कि मेरा यो मेरा मादाको अर्थ एउटै हो मे चाहिँ अगाडि जोडिन्छ भने मादा पछाडि जोडिन्छ भनेर मैले यसमा दुइटैको कुरा पनि बताएँ है ल अब हामी अर्को प्रिपोजिसन जाउँ 16 नम्बरको प्रिपोजिसनमा है ल ल अब 16 17 यहाँ मैले दुइटै देखाएँ यहाँ 16मा चाहिँ मैले केही इक्जाम्पल पनि दिएन है नाउन प्लस तारा भनेको अनुसार है तारा यदि तपाईँ कुनै पनि शब्दमा तारा जोडेर आउँछ भने त्यसमा अनुसार भन्ने अर्थ लाग्छ जस्तै जस्तो हिजोलाई के भन्ने भयो अझै तारा भन्ने हिजो अनुसार होइन किताब अनुसार होइन किताब छेक छे छेगी तारा भन्ला छेक तारा भन्ला किताब अनुसार होइन जस कुनै पनि नाउनमा तारा जोडियो भने त्यो नाउन जे छ त्यही अनुसार भन्ने हुन्छ क्या है त्यही अनुसार मान्छे अनुसार सारम तारा अथवा सारमी तारा हुने होला होइन के अरे हुन्छ होइन जस जेसँग जोडिन्छ त्यो तारा भनेर तपाईँले नाउनमा जोडेपछि अथवा तारा भन्ने शब्द कुनैसँग जोडेर आउँछ भने त्यसमा अनुसार भनेर जोड्नुहोस् है तर यो तारालाई चाहिँ भावमा दियो भने तारा हादा भनेर भावको रूपमा यो हा आउनसाथ यो हादा अथवा हा आउनसाथ तपाईँले चाहिँ त्यो भावमा जान्छ त्यसको तारा हादा भनेको चाहिँ फलो गर्नु सँगै भन्नु भने जस्तो लाग्छ कि सँगै भन्नु अथवा अनुसार गर्नु भन्ने हुन्छ नि सँगै भन्नु भनेर तारा हाँसियो तारा हादा सँगै भन्नुलाई चाहिँ तारा हादा भन्छ है तर त्यही तारा हादा त्यो भव हो त चाहिँ सँगै भन्नु हो भन्ने अर्थ भयो तर यो तारा भनेको चाहिँ त्यसलाई फलो गर्नु त्यही अनुसार गर्नु भन्ने चाहिँ बुझिन्छ यो तारा जोड्यो भने है त्यही सँगै भन्नु पनि त्यही अनुसार गर भने जस्तै त हो नि होइन तारा भनेको त्यही अनुसार चाहिँ चल्ने जे भनेर छ त्यही अनुसार चल्ने भने है ताराले अनुसार भन्ने अर्थ दिन्छ ल त्यसै 17मा छरम छरम त खाछी छरम उस्तै लाग्छ होइन तर सँगै जस्तै उस्तै जस्तै लाग्न जान्छ तर यिनीहरू पनि अलि इम्पोर्टेन्ट कुरा नै हो है तर सबै इम्पोर्टेन्ट हो इम्पोर्टेन्ट भन्नाले तपाईँको प्याराग्राफमा सेन्टेन्समा आउँदाखेरि तपाईँले अर्थ लाउन सक्नुपर्ने हो कि खासमा यो प्रिपोजिसनको है खासै प्रिपोजिसनै भर भनेर आउँदैन कहिलेकाहीँ झुक्याउँला भन्ने कुरा मात्रै हो ल छरम छरमको अर्थ जस्तै है छरम मेरो र चाहिँ अलिक खत्रै लेख्ने भयो छरम छरम भनेको जस्तै अथवा जहीँ भनेको चाहिँ यहाँ मैले दुईवटा वाक्यहरू मिल्दोजुल्दो भएको अवस्थामा अथवा त्यो छ भनेर प्रयोग गर्न प्रयोग गरिन्छ जस्तै राम र के भन्छ राम र राम लक्ष्मण उस्तै छ राम जस्तै लक्ष्मण छ होइन यस्तै जस्तै अथवा त्यो जहीँ यो छ होइन हिजो चाहिँ आज पनि भयो हो त्यस्तै जहीँ जस्तै दुईवटा कुरो उस्तो उस्तै हुन जान्छ नि हो त्यो बेलामा प्रयोग गर्नलाई त्यस्तो अवस्थामा प्रयोग गर्नलाई छरमको प्रयोग गरिन्छ यदि सेन्टेन्समा छरम जोडिएको छ भने त्यसको अर्थ त्यो चाहिँ त्यो जस्तै भन्ने अर्थ जनाउने हो क्या है ल यहाँ दुईवटा सेन्टेन्स छ मैले भिडियो छोटोभन्दा छोटो बनाउन खोजिरहेको छु खु भनेको त्यो सारम भनेको मान्छे होइन वाङसुङी भनेको मान्छेको नाम है यो मान्छेको नाम हो छरम जस्तै फोइदा फोइम्निदा यो खासमा फोदा भनेको हेर्नु हो है फोइदा भनेको हेर्नु देखिनु है देखिनु भन्ने बुझिन्छ है फोइदा यो फोइदाको फोइम्निदा भयो के फोइम्निदा भएको है खु सारामुन वाङसुङी छरम फोइम्निदा भनेको हो त्यो मान्छे होइन वाङसुङी जस्तै देखिन्छ भन्छ है त्यो मान्छे चाहिँ वाङसुङी जस्तै देखिन्छ भनेको जस्तै अथवा वाङसुङी चाहिँ देखिन्छ
भनसुङ्गी जस्तै देखिन्छ भन्न खोजेको है। हो अर्थ लगाउने सिद्धि तपाईँले यो यसको अर्थ लगाउने सिद्धि यहाँ केही पनि होइन त, केही पनि छैन यहाँ है। ल अब अर्कोमा नामदोङ सेङुन छुक्कु सन्सु छरम। अब यो यसको अर्थ बुझ्नुभयो भने यो जस्तै भने त हो नि है, यसको अर्थ बुझ्यो यो जस्तै भने अब छरम भनेको जस्तै है, छुक्कुरुल छाल हामनिदा। अब यसमा धेरै मिनिङहरू नयाँ छ है, यो खास मैले फ्यामिलीको मिनिङहरू लेखाएको छैन, म लेख्छु भन्दा यतिकै भइरहेछ है। थोङ दोङसेङ अथवा थोङसेङ, यो थोङसेङ भनेको चाहिँ भाइ बहिनीलाई चाहिँ थोङसेङ भन्छ है, भाइ बहिनीलाई थोङसेङ भन्छ, थोङसेङ भनेको भाइ बहिनी। तर यो नाम्जा भनेको चाहिँ केटा हो है, केटीलाई चाहिँ यजा भन्छ, केटा अनि केटी है। अब के छ भने यो कसरी भयो भने केटाको नाम्जाको नाम अनि भाइ बहिनीको चाहिँ थोङसेङ जोडेर नामदोङसेङ भयो, नामदोङसेङ भनेको चाहिँ भाइ है। अनि यो यज यो नामदोङसेङ दोङसेङ जोड्यो नाममा, भाइ भयो, भाइ केटा हो। अनि केटीलाई यजा भनेकोले यादोङसेङ भन्छ बहिनीलाई चाहिँ है, ल बहिनी। दोङसेङ भनेको भाइ बहिनी, नामदोङसेङ भनेको भाइ, यदोङसेङ भनेको बहिनी। कसरी सम्झिने, नाम्जा भनेको केटा, यजा भनेको केटी, बहिनी भनेको केटी हो, नाम्जा भनेको भाइ भनेको केटा हो। त्यसैले यसमा दोङसेङ जोडेर भाइ अथवा बहिनी छुट्याउने भयो है। ल अब त्यो भयो है एउटा मिनिङ, यहाँ मैले धेरै फोर बनाएँ ठिक छ, केही फरक परेन है नि त, तपाईँले बुझ्नु होला। छुक्कु, छुक्कु भनेको थाहा छ हामी सबैलाई, लेखिसकेँ मिनिङ है यो। छुक्कु भनेको फुटबल है, लातले खेल्ने बल। अनि यो सन्सु, सन्सु भनेको खेलाडी, खेलाडीलाई सन्सु भन्छ है, खेलाडीलाई सन्सु। अनि यहाँ चाहिँ यो छाल भनेको राम्रो हो, हामनिदा अथवा हादा हो है, छलादा, छलादा भनेको राम्रो, छल हामनिदा भनेको राम्रोसँग खेल्छ भने है। ल भाइले चाहिँ फुटबल खेलाडीले जस्तै फुटबल राम्रोसँग खेल्छ है। ल भाइ, भाइले फुटबल खेला, फुटबल खेलाडीले जस्तै है, फुटबल खेलाडीले जस्तै बल चाहिँ खेल्ने भयो, फुटबल खेल्छ भाइले, कसले जस्तै फुटबल खेल्छ है, भाइले फुटबल खेल्छ कस्तै, फुटबल खेलाडीले जस्तै है, जस्तै जनाउनलाई यो प्रयोग भयो। ल यो बुझ्नुभयो होला, बुझिनँ भने भन्नु होला, फेरि म त्यसलाई फेरि बुझाउने कोसिस गरौँला। अब अठारमा जाउँ, ल अठारमा, अठारमा हाम्रो खाँची, खाँचीको अर्थ सँगै भन्ने बुझिन्छ है, खाँची भनेको सँगै अथवा जस्तै है, सँगै बढी चाहिँ सँगैको अर्थ दिन्छ अनि जस्तैको अर्थ पनि दिन्छ। मैले यहाँ लेखिसकेको छु, दुई कुरा मिल्दोजुल्दो भएको जनाएमा चाहिँ जस्तैको अर्थ दिन्छ र नाम र भावको बिचमा प्रयोग भएमा सँगैको अर्थ दिन्छ। अर्थात् तपाईँ के बुझ्नुहोस् भने दुई कुरो मिल्दोजुल्दोको कुरो गरेको छैन तर नामसँग चाहिँ जोडिरहन्छ अथवा केही कुरासँग चाहिँ मिल्दोजुल्दोको कुरो गर्दैन तर केहीसँग जोडिरहेछ भने त्यो अवस्थामा अथवा व्यक्तिसँग है, तपाईँले सम्झिनुहोस् व्यक्तिसँग चाहिँ यो खाँची जोडेको छ भने त्यसको चाहिँ अर्थ सँगै हुन्छ। यसलाई मैले खाँची भनिरहेको छु है, यो उच्चारण नियम हो हाम्रो पढ्न बाँकी छ। यो खा हो भने यो थ हो, थ फाँचीमा झुन्डी त हुन्छ यसको अर्थ होइन, खात हुनुपर्ने, खात हुनुपर्ने। तर यताको ईले गर्दा तपाईँको के छ भने यो थ लगत्तै है, थ लगत्तै तपाईँको ई आयो भने यो दुईवटा संयुक्त उच्चारण हुन्छ, त्यो बेलामा यसको उच्चारण चाहिँ छि हुन्छ, के हुन्छ छि हुन्छ। अनि द लगत्तै फाँचीमा द आयो त्यसपछि यता ई आयो भने यो दुईवटा संयुक्त उच्चारण भयो भने त्यो बेला चाहिँ यसको उच्चारण के भन्छ जी हुन्छ है, छि अथवा जी है। ल अब बुझ्नुभयो है, यो खाँची किन भनेको भन्दाखेरि खा अनि यसले गर्दा यो यहाँ गएर छी भयो है, खाँची भन्ने यसको अर्थ रहने भयो। ल सँगै अथवा जस्तै भन्ने चाहिँ अर्थ, यसको उच्चारण खाँची भनेर उच्चारण गर्ने भयो है। र दुईवटा कुरा मिल्दोजुल्दो छ भने जस्तै नामसँग जोडिएको छ भने, व्यक्तिसँग जोडिएको छ भने त्यसको अर्थ सँगै भन्ने बुझिन्छ। मैले यहाँ एउटा सेन्टेन्स लेखिदिएको छु है। ल अब के छ भने यसमा हेरौँ, खु सारामुन याङ्वा फेउ खाँची एपुम एपुम निदा। अब यसको यहाँ तिनवटा मिनिङ नयाँ छ है, यसको लागि मिनिङ मैले यहाँ लेखेँ, यहाँ याङ्वा
요 양화 भनेको फिल्म, 양화 भनेको फिल्म, 아니 배우 भनेको 저기 कलाकार, 라 कलाकार, कलाकार, 이 कलाकारलाई 저기 कलाकार, 라 कलाकारलाई 저기 배우 भन्छ भने 예쁘다, 라 यही लेखे मैले. 요 예쁨니다 저기 예쁘다바다 하고 예쁘다고 मतलब 순더 हुनु, 예쁘다 भनेको सुन्दर हुनु है. 예쁘다고 मिनिङ 저기 सुन्दर हुनु. 아, 3번째, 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 요 जस्तैको भयो. अब सँगै भएको हेरौ है त. नामदोङ सेङुन भनेको अघि मात्र लेखे हामीले, नामदोङ भनेको भाइ चाहिँ आबजी खाची सिजाङे खामनिदा. यहाँ कुनै नयाँ मिनिङ छैन. भाइ चाहिँ बौसँग बुवासँग बुवासँग है, मैले भनिसके व्यक्ति जनाउने शब्दसँग जोडियो भने सँगको अर्थ लाग्छ. यहाँ चाहिँ भाइ चाहिँ बुवा जस्तै छ भनेको छ त छैन नि. भाइ बुवा अनि बजारमा जान्छ, बजारमा जान्छ भन्छि भाइ बुवा जस्तै बजारमा जान्छ भने हैन. यहाँ भाइ चाहिँ बुवा सँगै बजारमा जान्छ भनेको है. यहाँ चाहिँ ठ्याक्कै मैले भने यहाँ आबजी भनेको चाहिँ एउटा व्यक्तिसँग सम्बन्ध अथवा व्यक्ति हो नि त आबजी हैन. व्यक्तिसँग जोडिन्छ भने तपाईले सँगै भन्ने अर्थ लाउनुस्, कुरा सिद्धियो. यो आइडिया हो क्या, यो चाहिँ आइडिया हो. पढाउने पढ्ने तरिका त्यही हो, तर तपाईको आइडिया अलि फरक हुन सक्छ, तरिका अलि त्यहाँ हुन सक्छ. त्यही हो मेरो तरिका चाहिँ तपाईहरुलाई मैले यहाँ शेयर गरे है, तपाईले बुझ्नुभयो. अब यहाँ मैले यहाँ सँगै यो खाची यो यसलाई भन्छ हामके, यो दुईटाको अर्थ दुईटैको अर्थ सँगै भन्ने बुझिन्छ. अब यो दुईटामा के फरक छ म त्यो भन्छु. खाची भनेको नि सँगै, हामके भनेको नि सँगै, तर यो चाहिँ व्यक्ति सँग मात्र लाग्छ, व्यक्ति सँग मात्र जोडेर आउँछ खाची. तर यो चाहिँ यो हामके भनेको चाहिँ व्यक्ति र अरु चीज वस्तुहरुसँग पनि जोडेर आउँछ. त्यो बेला हामके चाहिँ सँगै आए भने के रे, हामके व्यक्ति वा चीज सँग चाहिँ हामके जोडेर आए भने सँगै भन्ने अर्थ दिन्छ. र खाची चाहिँ व्यक्ति सँग मात्र आउँछ, अरु चीजमा हुँदैन है. त्यो चाहिँ हाम्रो कहिलेकाही फिन के रे फिनखान अथवा खाली ठाउँ चाहिँ झुक्याउन ठाउँ आउला भन्ने मात्र बताको हो. तर मैले के भन्दै छु भने तपाईले त्यो सम्झिन सकिन्न भने इनीहरुको मिनिङ मात्र सम्झिनुस्, कुरा सिद्धियो है. हामके भन्ने नि खाची भन्ने नि सँगै हो. ल हाम्रो प्रिपोजिसन 18 भयो. अब दुईटा बाँकी छ, म त्यो सिद्ध्याउँछु. त्यसपछि प्रिपोजिसनको अरु केही पनि हेर्नु पर्दैन है त. ल अब 19 नम्बरमा जाऊ. ल हाम्रो 19 र 20 है, यति हो हाम्रो प्रिपोजिसन सिद्ध्यो. हाम्रो प्रिपोजिसन सिद्ध्यो. प्रिपोजिसनमा के छ भने हुन त मैले बढी इम्पोर्टेन्टहरूलाई अगाडि अगाडि बनाएँ अनि पछाडि पछि त्यति इम्पोर्टेन्टलाई चाहिँ बनाइनँ. भन्नाले त यस्तो, बढी इम्पोर्टेन्ट भनेको कस्तो भन्दाखेरि यदि फिनखानमा झुक्याउनको लागि आइदिने खालकाहरू मैले लेखिसकेँ. अब यिनीहरू खासमा फिनखानीमा आउँदैन है. यिनीहरू भनेको सेन्टेन्समा शब्द अर्थात् वर्डसँग जोडेर आउने हो. त्यो बेला यसको अर्थ के लगाउने भन्ने कुरा मात्रै हो, अरू केही पनि होइन. मैले तर यसलाई प्रिपोजिसन राख्नु पर्दैन थियो, मैले राखेँ है, केही फरक पर्दैन. ल अब नाउन प्लस ए, यो ऊ र ई छ, वे हुन्छ. अब यसले उच्चारण गर्दा चाहिँ हाम्रो ए भनेर उच्चारण गरिन्छ है, यसको उच्चारण. अनि यसको चाहिँ जेसँग जोडिन्छ, यसले चाहिँ एको अर्थ को, यसको अर्थ को भन्ने बुझिन्छ. त्यसैले यो जुन शब्दसँग जोडिन्छ त्यो जे शब्द हो त्यसको को भन्ने हुन्छ के. जस्तै यो इगत, इगसुन, इगसुन भनेको यो चिज, यो चिज, यो चिज है, यो चिज, यो चिज. मिन्सु सिवे भनेको मिन्सु सिए भनेको यो मिन्सु नाम भयो, मिन्सु जी भयो, यो जी को भयो क्या, मिन्सु जी को है, मिन्सु को भन्न खोजेको, मिन्सु को भन्न खोजेको है. मिन्सु जी को झोला हो, खाबाङी ए है. यो खाबाङ भनेको झोला, नयाँ मिनिङ. ल खाबाङ, खाबाङ भनेको झोला अर्थात् ब्याग है. ल इगसुन मिन्सु सिए खाबाङी सयो भनेको यो चिज चाहिँ मिन्सुजीको ब्याग हो भनेको छ है, मिन्सुजीको ब्याग हो भनेको छ है. ल जोस, तपाईँले जुन शब्दसँग यो
वे अथवा एजोड छ त्यसको अर्थ कोरिन्छ है त्यसैले यहाँ मिन्सु जीको भयो के मेरो है मेरो हैन रामको हैन नेपालको जस जेसँग जोडिन्छ त्यसको ए जोड्न सक को भन्ने अर्थ दिन्छ ल अर्कोमा छवि छवि नारानुन नेपाली मिनेदा यो छ भनेको मको त हुँदैन बरु मेरो हुन्छ हो छवि मेरो हुन्छ छ भनेको म ओए भनेको को ए भनेको को मको है मको अर्थात मेरो है मेरो भन्न खोजेको ल मेरो देश चाहिँ यो नारा भनेको देश है नारा मिनिङ नारा नारा भनेको देश मेरो देश नेपाल हो मेरो देश नेपाल हो छ छए नारा छवे छए नारा नुन नेपाल हिम्निदा भन्यो है ल अब बिचमा छ नाउन प्लस दुरी दुल है दुल भनेको हरू जेसँग जोडि जे नाउनसँग जोडिन्छ होइन दुल जोडिन्छ दुलको अर्थ हरू मात्रै हो क्या जस्तै छिङ्गु दुल छिङ्गुमा दुल जोड्यो साथी र दुलको अर्थ हरू साथीहरू सो सो भनेको गाई दुल जोड्यो हरू गाईहरू सारम सारम मान्छे भनेको मान्छे मान्छेहरू हो यसरी हरू जोड्ने हो कि दुल भएको ठाउँमा हरू छौ छवि छवि दुल अथवा के भन्छ के भन्छ छवै दुरी होइन हामीहरू भन्ने हुन्छ नि हो जस हरू भन्नलाई चाहिँ हाम्रो दुल जोडिन्छ अथवा यो दुईवटा प्रिपोजिसन राख्नुपर्ने थिएन तपाईँले सेन्टेन्सको कुनै पनि वर्डमा दुल जोडेर आउँछ भने हरू ए जोडेर आउँछ भने को यति बुझ्नुहोस् कुरो सिद्धि यो फिनखानेमा आउँदैन है त्यसरी तपाईँले बुझ्नुहोस् यसको मिनिङ तपाईँलाई के छ भने मैले भनिसकेँ प्रिपोजिसन भनेको हामीले धेरै पढ्यौँ 20 पढ्यौँ है अहिलेसम्म आउँदा अब यति नै हो तपाईँले यो भन्दा आउँदैन तपाईँको विभिन्न सेन्टेन्समा शब्दहरूमा जोडेर रहेको हुन्छ कि हामीले जुन प्रिपोजिसन भनेर पढ्यौँ नि हो तिनीहरू जोडेर रहेको हुन्छ त्योसँगै जोडेर त्यसको अर्थ लगाएर पढ्न सक्यो भने हामीलाई पुग्छ अब मिनिङ चाहिन्छ कि त्यसको लागि जुन मिनिङ चाहिन्छ भने जुन यो 20 प्रिपोजिसन भनेको हामीले मिनिङ कन्ठ गर्नुपर्छ त्यही त्यसकै अर्थ चाहिँ थाहा हुनुपर्छ भने नि मैले हो त्यसको मिनिङ जाने पछि त्यही अर्थ लगाउने हो अब अरू मिनिङ भनेको तपाईँले मिनिङ जानेपछि जस्तै छिङ्गो भनेको साथी जा थाहा हुनसाथ अब दुल भनेको के होला भन्ने के सोच्नु पर्यो तर तपाईँले आइसकेपछि सोच्नै परेन दुल भनेको हरू हो त्यसले साथीहरू भन्ने बुझिन्छ होइन सारम दुरी भनेको मान्छेहरू भने सारम दुल भनेको मान्छेहरू हो जुन शब्दसँग दुल जोडिन्छ त्यसको हरू भन्ने अर्थात् बहुवचन जनाउँछ क्या खासमा यसले दुलले चाहिँ बहुवचन बनाउँछ अब त्यही बुझ्नुहोस् अनि एले जुन शब्दसँग जोडिन्छ त्यसले को अर्थ दिन्छ यति बुझ्नुहोस् भइहाल्यो ल हाम्रो प्रिपोजिसन क्लियर भयो यो भागमा मैले चाहिँ चौथो भागमा यो प्रिपोजिसन सिद्धै अब योभन्दा हाम्रो प्रिपोजिसन छैन अब म सायद ठिक छ अब हाम्रो एडभान्स बुक पनि सुरु गर्छु साथै मिनिङहरूको चाहिँ अब भिडियो ल्याउँछु त्यसपछि ग्रामरहरू फेरि क्रमशः गरौँ है ल आजले चाहिँ प्रिपोजिसन सक्यो पनि र आजको यो भिडियोले चाहिँ यति नै है र तपाईँलाई मैले के भने भन्दाखेरि म कोरियन भाषाको टिचर होइन यो सिकाउँदैको क्रममा टिचरले पनि कति त बिगार्छ नै होइन त्यसैले जानी जानी यस्तो के अब बिग्रिरह हुन्छ होइन जुन भिडियो बनाइराख्दा भनिराख्दा लेखिराख्दाखेरि कहिले जस्तो अक्षरमा एउटा केही छुट्टिरह हुन्छ कहिले उल्टो लेखिरह हुन्छ होइन ल त्यसो हुन्छ तपाईँले यसो पढ्दै जाँदाखेरि त्यस्तो तपाईँले कन्फ्युज भएको कुरा तपाईँले चाहिँ त्यो देख्न साथ तपाईँलाई चाहिँ के हो भएको छ भने होइन कि जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है किनभने मैले कमेन्ट भएको छु एउटा साथीले चाहिँ त्यो संयुक्त उच्चारण नियमको बनाउनु पऱ्यो भन्नुभएको छ अनि अर्को साथीहरूले चाहिँ ग्रामरको बनाउँदै जानुहोस् भनेको छ मिनिङ सम्झिने तरिका पनि चाहियो भनेको छ मुख्य चाहिँ मिनिङले नै टाउको खाने हो त्यो मिनिङको लागि म मेरो आफ्नै तरिकाहरू तपाईँहरूलाई सेयर गर्नेछु है ल तपाईँलाई मन परेमा लाइक गर्नुहोला सेयर गर्नुहोला लागेको कुरा कमेन्ट गर्नुहोला है साथीहरूलाई पनि सब्सक्राइबको लागि यदि मन परेमा सेयर गरेर भन्नुहोला है त ल आजलाई यति